आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम, इंटरनेशनल फर्निचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। सिक्किम सरकारले गत 12 जनवरीको दिन राज्य विधानसभामा 12 जात गोष्ठीलाई जनजातिको माग सम्बन्धमा पारित गरेको सरकारी प्रस्तावलाई आगामी 4 फरवरी उता केन्द्र सरकार समक्ष बुझाउने भएको छ। मुख्यमन्त्री पीएस गोलेले पश्चिम सिक्किमको सोरेङ खेल मैदानमा एउटा सरकारी कार्यक्रमलाई सम्बोधन गर्दै यो जानकारी दिएका हुन्। उल्लेखनीय छ, 4 फरवरी सत्तारूढ एसकेएम पार्टीको स्थापना दिवस हो। मुख्यमन्त्री गोलेले बताए अनुसार 4 फरवरी पछि राज्य सरकारले एउटा प्रतिनिधि टोली लिएर देशको राजधानी नयाँ दिल्ली गई प्रधानमन्त्री नरेन्द्र मोदी साथै अन्य सम्बन्धित निकायहरूमा 12 जात गोष्ठीलाई जनजातिको माग गर्दै राज्य सरकारले पारित गरेको सरकारी प्रस्ताव बुझाउनेछ। यसका साथै अघिल्लो दिल्ली भ्रमणमा भारत सरकारका गृहमन्त्री अमित शाहलाई अगावै उक्त प्रस्ताव बुझाइसकेको पनि उनले जानकारी गराएका छन्। अर्कोतिर मुख्यमन्त्रीले यस सम्बन्धमा पूर्वको एसडीएफ सरकारको आलोचना पनि गरेका छन्। उनको भनाइ अनुसार चामलिङ सरकारले 11 जात गोष्ठीलाई जनजाति मान्यताको माग त गर्ने गर्थ्यो, तर काम भने त्यसको उल्टा गरेको बताएका छन्। बर्मन कमिसनको रिपोर्टलाई उद्धृत गर्दै तिनले चामलिङ सरकारमाथि यस्तो आरोप लगाएका हुन्। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जन्मदिन हो अनि त्यो पछि पनि हामी सबैजना एकपल्ट फेरि पनि केन्द्र सरकार समक्षमा डेलिगेसन गएर हाम्रो जति पनि थाँतीमा रहेको मागहरू केन्द्र सरकार समक्षमा हामी राख्छौँ, प्रधानमन्त्रीको समक्षमा राख्छौँ, केन्द्र मन्त्रीहरूको समक्षमा राख्छौँ। हामी एकदम सिन्सियरली हामी काम गर्छौँ। हामी यो होइन, यो मुद्दाहरूलाई जति पनि यो पोलिटिकल राजनीतिक मुद्दाहरू छ, यो सामाजिक मुद्दाहरू छ, त्यसलाई खालि भोटमा फकाउने खालि हामीले है तपाईँको हतियार मात्र नबनाएर पक्का सिक्किमले जानकारी अधिकार पाउनुपर्छ भन्ने विचारले हामी काम गर्दैछौँ। यसमा तपाईँको साथ चाहिन्छ र अरू म बेसी कुरा राख्न चाहन्न र तपाईँसँग आज भेट भयो। अस्ति म सोरेङमा गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाको समर्थन सभा पार्टी अध्यक्ष दावा पाखरिनको निजी निवास कालेबुङमा सम्पन्न भएको छ। विधानसभा चुनाव जति नजिक आइरहेको छ उति नै राजनीतिक दलहरू आफ्नो पार्टी मजबुत बनाउन लागि परेको छ। अन्य राजनीतिक दलहरू झैं गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा अध्यक्ष दावा पाखरिन आफ्नो दललाई मजबुत बनाउन लागि परेका छन्। यसरी पार्टी दरिलो बनाउने क्रममा आइतबार विभिन्न पार्टी अनि विभिन्न इलाकाबाट 200 युवाहरू गोर्खाल्यान्ड राज्य निर्माण मोर्चामा सामेल भएका छन्। यसरी आइतबार बजारबाट 40 युवाहरू अनि सामसिङ, चिलाउने, गोरुबथान, ओद्लाबारी, फाफरखेती, पुबुङबाट कुल 200 युवाहरूले गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा अध्यक्षको बाहुलीबाट झण्डा ग्रहण गरेका छन्। केन्द्रीय समिति सदस्य एसके लामाको अध्यक्षतामा समर्थन सभा सम्पन्न भएको थियो भने सभामा गेल्सन शेर्पा, केन्द्रीय समिति सदस्य डीबी लामा, सञ्जय सुब्बा आदिको विशेष उपस्थिति रहेको थियो। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै दावा पाखरिनले आगामी दिनहरूमा पनि अझ धेरै संख्यामा मानिसहरू पार्टीमा सामेल हुने भएको जनाएका छन्। यसो शहीदहरूलाई स्मरण गर्यौं अनि विभिन्न ठाउँबाट मानिसहरू आउनु भएको थियो झन्डा लिन अनि झन्डा यसो वितरण गऱ्यौँ। आज उहाँले झन्डा ग्रहण गर्नुभयो। जस्तो चिलाउने बगान भयो अनि नागेश्वरी भयो, त्यसपछि गएर तपाईँको यता पुबुङ भयो, सबै जग्गा गोरुबथानको पुबुङबाट सबै जग्गाबाट विभिन्न इलाकाबाट भाइहरू आउनु भएको थियो, नानीहरू आउनु भएको थियो। उहाँले झन्डा ग्रहण गर्नुभयो आज। अनि उहाँलाई त्यस हामी पार्टी के हो, गोरानिमु के हो अनि हाम्रो लक्ष्य के हो भनेर हामीले अलिक बताउने कार्यक्रम गऱ्यौँ। अनि हामीले त्यही भनेको छौँ, हामीले गोर्खाल्यान्ड बाहेक अर्को हाम्रो एजेन्डा छैन। 1 पोइन्ट प्रोग्राम हो। पिपिएस भनेको हामी गोर्खाल्यान्ड मात्र बुझ्छौँ र जुन प्रकारले जनताहरूले अहिले माया गरेर आउनुहुँदैछ गोरानिमोमा, म सम्पूर्ण महानुभावहरूलाई, गोर्खे सन्तानलाई, आदिवासी दाजुभाइहरूलाई, आज आदिवासीहरूमा आउनुभयो, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यसरी नै हात बढाउनु भयो भने हामी चाँडै नै अलिक अगाडि बढ्न सक्छौँ भन्ने हामीलाई लागेको छ र हाम्रो लक्ष्य चाहिँ गोर्खाल्यान्ड हो र गोर्खाल्यान्डको लागि चाहिँ हामी कुनै पनि हालतमा अगाडि बढेरै नै जानेछौँ।
अहिले हल्ला चलाउँदैछ त्यो 11 जात पसेन कुनै के भन्छ उसमा बिलमा आएन भन्ने कुरा छ। त्यहाँ हाम्रो एमपी पनि हुनुहुन्छ, एमपीले गर्नुहुँदैछ। अस्ति हामी बात भएको थियो होम मिनिस्टरसँग र गृहमन्त्रीसँग बात गरेर आउँदाखेरि चाहिँ अब कहिले गर्छौँ भनेर डेट चाहिँ उहाँले दिनुभएको थिएन 11 जातलाई। अब उहाँले कहिले गर्नुहुन्छ त्यो अनुसार सुविधा अनुसार गभर्मेन्टको सुविधा अनुसार काम गरेर जाला। नभए हामी अब जब यसरी पार्टी बढेर गयो भने हामी प्रेसर पछि गर्न सक्छौँ र हाम्रो लक्ष्यमा चाहिँ गोर्खाल्यान्डमा चाहिँ हामी कुनै हालतले पनि पछि पर्नेनौँ अनि अगाडि बढेर नै गोर्खाल्यान्ड प्राप्त गरेर मात्रै सास बिछाउँछौँ भनेर चाहिँ प्रण गरेको छौँ आज। आइतबार राति राष्ट्रिय राजमार्ग 10 क्षेत्रको टिस्टा नदीमा वाहन झरेर बेपत्ता भएको अपुष्ट खबर अघि आएको छ। पुलिस सूत्र मार्फत थाहा लागे अनुसार शनिबार राति टिस्टाको त्रिवेणीबाट पिकनिक खेलेर फर्केका गोरुबथानको अम्बियोक बस्ती सीताढुङ्गेका 3वटा वाहनमध्ये एउटा अल्टो वाहन WB02 Y8565 बाटैमा बेपत्ता बनेको हो। बताइए अनुसार हाइवे 10 को गेलखोला अनि 29 माइल माझको क्षेत्रबाट वाहन दुर्घटनामा परेर टिस्टा नदीमा झरेको छ भन्ने आशंका गरिएको छ। पुलिस प्रशासनबाट वाहनको खोजी जारी राखिएको छ। टिस्टा रेस्क्यु सेन्टरका टोली र्याफ्टिङको सहयोगमा उद्धार कार्यको निम्ति घटनास्थल पुगिसकेको छ। बेपत्ता बनेको वाहनमा अशोक राई चालक, उत्तम राई, अनिशा राई, प्रयास शाह, देशकुमार राई सवार थिए भने ती मध्ये 3 जना ससाना नानीहरू रहेको बताइएको छ। नयाँ सोच अनि नयाँ विचारको उद्देश्य लिएर जनता माझमा उनीहरूको विचार बुझ्नको निम्ति जिटिए अध्यक्ष अनित थापाले अम्बोटे क्षेत्रको भ्रमण गरेका छन्। यस विषयमा गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समिति कार्यकारी सचिव दया देवानले विस्तृत रूपमा जानकारी दिएका छन्। लङब्यू, पङ्खाबारी, अम्बोटे, रोहिणी समष्टि अन्तर्गत अम्बोटिया एउटा ठुलो 14वटा गाउँ भएको एउटा शाखा हो र यस शाखामा त्यहाँका जनप्रतिनिधिहरूले एउटा हाम्रा जिटिए चेयरम्यान अनित थापाज्यूको एउटा अम्बोटे शाखामा भ्रमण गरिदिनुपर्छ, गाउँघरको प्रत्येक गाउँघरको समस्याहरू बुझिदिनुपर्छ भन्ने एउटा अपिल गरिरहेको थियो। त्यसैको आधारमा महासचिव अनित थापाज्यूले एक दिनको पुरा समय राखेर हिजो अम्बोटे कुमलटार स्थित सार्वजनिक भवनमा पहिला सम्पूर्ण 14वटा गाउँको जनप्रतिनिधिहरू अनि त्यहाँका साधारण जनसाधारणलाई लिएर एउटा पार्टीगत साङ्गठनिक कार्यक्रम गरियो। जुन साङ्गठनिक कार्यक्रममा सङ्गठन विषय लिएर शाखा पछिकाको जानकारीहरू लियो। त्यस पश्चात त्यही सार्वजनिक भवनकै पछाडिपट्टि स्कुलमा गएर अम्बोटे क्षेत्रका सम्पूर्ण गाउँका प्रतिनिधिहरूलाई एउटा समय दियो। 10 मिनट 15 मिनट गरेर प्रत्येक गाउँले नै आफ्नो क्षेत्रको के समस्या छ जनगुनासोहरू उहाँलाई बताउने मौका दिनुभयो। उहाँले सबै सुने पश्चात करिबन 2-2.5 घन्टा के सुने पश्चात जुन क्षेत्रमा आजसम्म अम्बोटे क्षेत्रमा विकास भएको छैन त्यो क्षेत्रहरू जस्तै कालीमती, चेप्टे, 5 घारे अम्बोटे, त्यस्तै प्रकारले यता जङ्सिन, टारगाउँ यो क्षेत्रहरूको पनि उहाँले पूर्ण रूपमा पैदल यात्रा गर्नुभयो र बेलुकी करिबन 6 बजेको थियो, राति 6 बजेको समयमा अँध्यारो झपक्क भएर चाहिँ उहाँ कस्तुरी माध्यमिक शिक्षा केन्द्र रविटोलमा दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन मङ्पु लाब्द समष्टि अन्तर्गत पार्टी अध्यक्ष शरण राईको सभापतित्वमा एउटा सभा सम्पन्न भयो। सभाको मुख्य उद्देश्य DTDPLU युनियन रेसेप शाखाको गठन गर्नु रहेको थियो। सभामा स्वागत सम्भाषण DTDPLU केन्द्रीय समिति सदस्य दिपेन्द्र राईले राखेका थिए भने DTDP लेबर युनियन केन्द्रीय समिति सदस्य रतन लामाले अब कसरी युनियनलाई सञ्चालन गर्ने र कसरी मजदुरहरूको हितमा काम गर्ने भन्ने विषयमा सुझाव राखेका थिए।
दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्रीय समिति सदस्य रतन लामा चुनाव अधिकारीको रूपमा चयन भएपछि तिनको सभापतित्वमा नयाँ शाखाका पदाधिकारीहरू चयन गरिएको थियो। भुजेल सांस्कृतिक कल्याण संगठन मगरजोङ शाखाको तत्वावधानमा आयोजित 3 दिवसीय भुजेल नृत्य प्रशिक्षण कार्यक्रम आइतबार त्रिशुले गाउँमा भव्य कार्यक्रमबीच समापन गरियो। प्रशिक्षण कार्यक्रममा प्रशिक्षणार्थी मगरजोङ अनि धजे शाखाबाट सामेल थिए। प्रशिक्षण लिएका कलाकारहरूले भुजेल सांस्कृतिक नृत्य प्रस्तुत गरे। अतिथि भुजेल विकास बोर्डका अध्यक्ष प्रदीप कुमार भुजेलको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमका विशिष्ट अतिथिहरू जया भुजेल, प्लुङदुङ तथा धजे शाखाका प्रतिनिधिवर्गको विशेष उपस्थिति थियो। नृत्य प्रशिक्षकहरू क्रमैले कैलाश भुजेल, सञ्जय भुजेल, सरोजा भुजेल अनि प्रियङ्का भुजेललाई अङ्गभ्रष्ट स्मृति चिन्ह प्रदान गरी सम्मान जनाइयो। सम्पूर्ण नृत्य कलाकारहरूलाई प्रमाणपत्र पनि वितरण गरियो। भुजेल सांस्कृतिक कल्याण संगठन मगरजोङ शाखाका अध्यक्ष विकास भुजेलले सञ्चालन गरेको उक्त कार्यक्रममा भुजेल विकास बोर्डका अध्यक्ष प्रदीप कुमार भुजेल, जया भुजेल साथै अन्यले सम्बोधन गरेका थिए। आज तारिक 31/1/2021 को दिन मगरजोङ शाखा भुजेल सांस्कृतिक कल्याण संगठनको आयोजनामा साथै भुजेल कल्याण संगठन सांस्कृतिक कल्याण संगठन केन्द्रीय समितिको सहयोगमा हामीले गत 29/1/2021 देखि आज 31/1/2021 सम्म एउटा भुजेल नृत्य प्रशिक्षण शिविर यहाँ सञ्चालन गरिएको थियो र आज समापन कार्यक्रम हामीले एकदमै सफलतापूर्वक त्यो शिविर अनि आजको कार्यक्रम सफलतापूर्वक हामीले गर्न पायौँ र यसमा हामी यसको निम्ति म धजिया शाखा भुजेल कल्याण संगठनका पदाधिकारी लगायत सदस्यहरू साथै प्लुङदुङ शाखा भुजेल कल्याण संगठन सांस्कृतिक कल्याण संगठनका सम्पूर्ण पदाधिकारी अनि सदस्यहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र यसरी नै आगामी दिनहरूमा पनि हामी संगठनको हाम्रो भुजेल सांस्कृतिक कल्याण संगठनको कार्यक्रमहरू हामी अरू कार्यक्रमहरू पनि हामी गर्ने एउटा निधो गरेका छौँ र आजका हाम्रा मुख्य अतिथि हुनुहुन्थ्यो प्रदीप कुमार भुजेल, सभापति भुजेल सांस्कृतिक कल्याण संगठन केन्द्रीय समिति, साथै विशिष्ट अतिथिमा जय खवास, कार्यकारिणी अध्यक्ष भुजेल कल्याण एवं सांस्कृतिक संगठनका केन्द्रीय समितिका सभापति हामीसँग हुनुहुन्थ्यो। यसरी नै धजिया शाखा अनि प्लुङदुङ शाखाका पदाधिकारी पनि हामीसँग हुनुहुन्थ्यो र यसरी उहाँहरूकै उपस्थितिमा आज हाम्रो यस कार्यक्रम सम्पूर्ण रूपले हामी सफलतापूर्वक समापन गर्न पाएकोमा म मगरजोङ शाखा भुजेल कल्याण संगठनका सभापतिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम सफलतापूर्वक समापन भएको म जानकारी गराउन चाहन्छु। साथै यस शिविरका शिक्षक नृत्य शिक्षकहरू 4 जना, हाम्रो 2 जना बहिनी 2 जना भाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि हाम्रा नानीहरूलाई यस्तो राम्रो कार्यहरू गराइदिनु अनि सिकाइदिनुहुन्छ भन्ने अपेक्षा राख्दै नानीहरूलाई पनि जसले आज प्रमाणपत्रहरू पाए उहाँहरूले पनि यस कुरोलाई निरन्तरता दिएर जातिको निम्ति केही गर्ने छ भन्ने म उहाँहरूलाई पनि अगावै ईश्वरप्रति म प्रार्थना गर्दै उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए जीप्स निमोल। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई फाई वाली बात। Work like you're at office
while chilling like you're at home. Office furniture from Royal Oak. ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी. International Furniture, unbeatable price. Visit a Royal Oak store today. खुट्टा सुनिनु भएको छ. मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो. म एकदमै जाती हुँदैछ. तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो. मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा. यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा. निकै सन्चो भएको थियो. अहिले चाहिँ धेरै सन्चो छ. खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो. तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412. टीना का घर बनाने का टोटल समाधान. बाजार भाव से हमारे यहाँ किफायती दाम. घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध. महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड. कॉन्टेक्ट नंबर 9709970981. समय के साथ ही जरूरी बदलाव. प्लास्टिक हटाओ, रस्ट प्रूफ और फूड ग्रेड स्टेनलेस स्टील वाटर टैंक लगाओ और लाइफ टाइम गारंटी पाओ. इसके हैं फायदे अनेक. काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं. सफाई बिल्कुल आसान. मौसम जो भी हो पानी नॉर्मल ही रहेगा. प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक. कॉन्टेक्ट नंबर 9832378631. साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुस् भने कस्तो बिर्सिनु भएको. आज लास्ट हो त खाने दबाई. अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त. डेलिभरी चार्ज त लिन्छ होला नि त. लाग्दैन, एकदम फ्री हो. फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु. राम्रो भएछ. खै मलाई WhatsApp नम्बर दिनुहोस् त. गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848. आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है. SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है. सोशल मीडिया पर भी हम उपलब्ध हैं. हमारी व्यूवरशिप 9 लाख से अधिक है. सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में. तो सोचिए नहीं, कॉल करें 7908554308. विश्रामपछि यहाँलाई पुनः स्वागत छ. कालेबुङका शिशिर शर्माले आइतबार एउटा भिडियो जारी गर्दै सांसद राजु विष्टलाई जातिगत हिसाबमा सांसद बनाइएको कुरा अघि राख्दै सांसद विष्टले पार्टी विस्तारमा नभएर आफ्नो कामतिर ध्यान दिए असल हुने बताएका छन्. आज NDA को घटक दलको मिटिङ छ JP नड्डाजीको घरमा आज. र म एउटा सुझाउ पनि दिन आएको. खासमा चाहिँ आज के छ भन्दाखेरि त्यो नक पनि गराएको तपाईँहरूलाई. आजको यहाँ हाम्रो पनि पहाडका NDAमा घटक दलहरू हुनुहुन्छ भने तपाईँहरूले आजको दिनमा यो हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको बारेमा कुरा उठाउनुपर्छ र कसरी गर्नुपर्छ यसको जानकारी, विस्तृत जानकारी दिनुपर्छ र पार्टीलाई प्रेसर पनि दिनुपर्छ. र पार्टीले साँच्चै नै काम गर्ने भने पार्टीगत हिसाबमा पनि आज यो कुरालाई लिनुपर्ने हो. एडमिनिस्ट्रेटिभ गभर्न हिसाबमा त गरेको छैन, तर पनि पार्टीगत हिसाबमा पनि एउटा काम त गर्नुपर्ने हो. आजको दिन चाहिँ इम्पोर्टेन्ट डे हो, किन आज प्रेसर दिनुपर्ने कुरा हो. अर्को कुरा के लाग्छ भने हेर्नुहोस्, भन्नु पनि के भन्नु कसो भन्नु मलाई चाहिँ के लाग्दैछ भने अहिलेको यो करेन्ट पहाडको राजनीति देखेर एकदम कस्तो उथुल भइरहेको छ. हेर्नुहोस्, अब म के भन्छु भने एमपीज्यूलाई नै फेरि भन्नु कर लागिरहेको छ. मैले उहाँलाई व्यक्तिगत रूपमा यसरी भन्नु खोजेको त होइन, तर पनि के भन्छ भने हामीले उहाँलाई MP पठाएको चाहिँ अरू जग्गाको MP जस्तो होइन, यहाँको MP को लागि अलिकति सेन्सिटिभै थियो कुराहरू. किनभने हामीले जातिगतको विषय लिएर उहाँलाई MP पठाएको हामीले माग पनि त्यसै गरेको थियो. हामी भूमिपुत्र चाहिन्छ, हाम्रो लोकल मान्छे चाहिन्छ भनेर गरेको. कारण के हो भन्दाखेरि हाम्रो पीडालाई बुझ्नुहुन्छ होला भनेर. र मलाई उहाँलाई एउटा कुरा फेरि भन्नु चाहन्छु, पार्टी विस्तारपट्टि नगरेर तपाईँले आफ्नो कामपट्टि चाहिँ तपाईँले अलिकति कन्सन्ट्रेट गरिदिनु भए राम्रो हुन्थ्यो. किनभने एउटा इक्जाम्पल तपाईँलाई म दिन्छु. यो COVID-19 को टाइमको विषयमा हेर्नुहुन्छ भने फाइनेन्स मिनिस्टर निर्मला सीतारामनले के भन्नुभएको थियो भन्दाखेरि एउटा सामियाना भन्ने स्किम लन्च गर्नुभएको थियो. त्यसमा 20 लाख करोड रुपियाँ सेङ्सन पनि भएको थियो. त्यसको चाहिँ के भन्दाखेरि सामियाना जस्तो लुगा लगाएर एउटा क्याम्प राख्नुपर्ने, जति पनि पलायन भएका मानिसहरू घर आएको थिए उनीहरूलाई चाहिँ फाइनेन्सियल सपोर्ट गरेर उनीहरूले आफ्नो स्टार्ट गर्नुपर्ने थियो. कुराहरूमा धेरै यस्तो स्किमहरू थुप्रै थिए. र
र सबै जग्गामा के अरे गभर्मेन्ट अफ इन्डियाले यो कुराहरू लन्च गरेको हो र मिनिस्ट्रीले के भन्नुभएको थियो भन्दाखेरि लोकल एमपीहरूलाई यसमा कोअर्डिनेट गर्नु भनेको थियो। तर दुःखको कुरा के छ भन्दाखेरि हाम्रो जिटिए एरियामा पनि तपाईँको 41,000 जिटिएको रिपोर्टको आधारमा पनि 41,000 मान्छेहरू घर वापस भएको थिए। तिनीहरूले एकैजनाले पनि मैले यो स्किम पाएको यसको स्किमको फाइदा उठाएको जस्तो मलाई लागेको छैन। गर्नुपर्ने कुराहरू खास यस्ता कुराहरू धेरै कयौँ छन् एमपिज्यूले गर्नुपर्ने कुराहरू। पार्टी त आफै राम्रो भइहाल्छ नि तपाईँले यो कुरा राम्रोसँग गरिदिनु भयो भने त। ग्लोरी मिडिया प्रोडक्सन नेपालको ब्यानरमा भारतको कालेबुङबाट निर्मित नेपाली इसाई पारिवारिक चलचित्र यथार्थ द रियालिटीको प्रदर्शन आगामी 26 र 27 फरवरी 2021 कालेबुङबाट हुने जानकारी प्राप्त भएको छ। कालेबुङ, पेदोङ, दार्जिलिङ, खरसाङ, सिक्किम, जयगाउँ, सिलगढी आदि क्षेत्रका नवोदित कलाकारहरूलाई समेटेर निर्माण गरिएको यस चलचित्र एक विशुद्ध इसाई पारिवारिक चलचित्र हो। अतीत सुब्बा, विपना थापा, समीर काश्यप छेत्री, एन्जल राई, प्रतीक थुलुङ, लेखराज राई, मीना थापा, रेजिना राई आदिको प्रमुख भूमिका रहेको यस चलचित्रको छायाङ्कन भारतको कालेबुङ, पेदोङ, कास्योङ, रम्फू र नेपालको मोरङ, धनकुटा, सुनसरी र उदयपुर जिल्लामा गरिएको छ। कथा संवाद लगानी निर्माता दीपक सोलोमन राईको रहेको छ भने चलचित्रलाई नेपालका शिरकुमार साम्पाङले निर्देशन गरेका छन्। तकनिकी क्षेत्रमा निकै सशक्त ढङ्गमा निर्माण गरिएको यस चलचित्रमा कुल 4वटा गीतहरू समावेश गरिएको छ, जसको गीतकार सङ्गीतकार क्रमैले दीपक सोलोमन राई, अतीत सुब्बा र प्रेम मोक्तान हुन्। सङ्गीत संयोजक इजाज अलीको रहेको छ। अतीत सुब्बा, एन्जेला मोक्तान, पास्टर सुनाम काबो र जुही बसुमतरीको मिठो स्वरमा सजिएको उक्त गीतहरूको छायाङ्कन भारत र नेपालमा गरिएको छ। इसाई पारिवारिक चलचित्र भए तापनि सबै धर्म र जात वर्गले हेर्न सकिने यस चलचित्रको मूल उद्देश्य भनेको परिवार र समाजको वास्तविकतालाई कलात्मक ढङ्गमा प्रस्तुत गर्दै एउटा सभ्य र आशिषित परिवार र समाजको निर्माण गर्नु रहेको बताइएको छ। चलचित्रलाई कालेबुङमा मात्र प्रदर्शन नगरेर खरसाङ, दार्जिलिङ, सिलगढी, सिक्किम, जयगाउँ, भारतका अन्य प्रान्त र विदेशमा पनि चाँडै प्रदर्शन गर्ने जानकारी चलचित्र निर्माण टोलीले दिएका छन्। खस विकास एवं सांस्कृतिक संरक्षण समितिको सभा खरसाङको मकैबारीमा सम्पन्न भयो। उक्त सभाको विशेष अतिथिको रूपमा खस विकास बोर्डका भाइस चेयरम्यान अन्ते सन्यासी उपस्थित थिए। सभामा खरसाङ महकुमा खस विकास एवं सांस्कृतिक संरक्षण समितिका सभापति राजेन्द्र राजपूत, उपसभापति मनोज छेत्री, सचिव जयराज छेत्री, खस विकास बोर्डका सदस्य गणेश छेत्री, सीबी शर्मा आदिको उपस्थिति थियो। यसै सभामा खस विकास सांस्कृतिक संरक्षण समितिका मकैबारी शाखा अस्थायी रूपमा 7 जनाको पदाधिकारीहरू लिएर गठन गरिएको छ। उक्त कमिटीमा देवकुमार छेत्री, नन्दकिशोर छेत्री, मण्डल छेत्री, कला छेत्री, दिपेन छेत्री, प्रेम छेत्री र हरि छेत्री सामेल छन्। आजको विषयवस्तु के भनेदेखि हामीले अस्ति हालैमा गठन गरेको खरसाङ महकुमा समिति 24 तारिकको कुरा हो, जसमा चाहिँ हाम्रो सङ्गठनको नाम छ खस विकास एवं सांस्कृतिक संरक्षण समिति। त्यसको सन्देश लिएर हामी आज मकैबारी गाउँमा, किनभने यहाँ पनि छेत्री बाहुली खस बाहुनहरू धेरै भएको क्षेत्र हो। अब हामीले कस्तो पाराले चाहिँ यो मकैबारी क्षेत्रलाई हामी अन्य क्षेत्रमा अन्य शाखामा पनि पस्छौँ। अनि आजको सभाले चाहिँ के निर्णय लियो भन्दाखेरि उहाँहरूको दुखेसो सबै यहाँनिर हामीसँग हाम्रा बोर्डका भाइस चेयरम्यान साथै हाम्रा खस विकास एवं सांस्कृतिक संरक्षणका सभापति अन्ते सन्यासीज्यू अनि हाम्रा साथीहरू सबै उपस्थित हुनुभयो। अनि हामीले चाहिँ यहाँ मकैबारीमा के कुरा पायौँ भन्दाखेरि चाहिँ उहाँहरूको एउटा दुखेसो बुझ्दाखेरि चाहिँ हामी सबै एकत्रित भएर नै काम गर्नको लागि चाहिँ हामी आगामी समयमा चाहिँ हामी एउटा कमिटी गठन गर्छु भनेर चाहिँ उहाँहरूले एउटा मन्तव्य हामीलाई राखिदिनु भयो। यसमा चाहिँ हामीले कमिटी गठन गरेर चाहिँ हाम्रो जुन चाहिँ सङ्गठनको एउटा लक्ष्य, विकासको लक्ष्य लिएर निक्लिएको यो सङ्गठन हो, जातिको संस्कृति संरक्षण गर्नुको लागि निक्लिएको सङ्गठन हो। त्यसै कारण चाहिँ आजको जुन चाहिँ एउटा तथार्थ कमिटी जस्तो एउटा जिम्मेवारी उहाँहरूलाई दिएको छौँ कि अब चाँडै उहाँहरूले चाहिँ मकैबारी शाखा गठन गर्नु भनेर एउटा हामीले दायित्व सोपेको छौँ। यसमा
7जनाको हामीले एउटा समिति गठन गरेका छौँ। मण्डल छेत्रीज्यू हुनुहुन्छ, देवकुमार छेत्री, कला छेत्री, नन्दकिशोर छेत्री, हरि छेत्री, प्रेम छेत्री अनि दिपेन छेत्री, उहाँहरू मिलेर चाहिँ अब चाँडै उहाँहरूले चाहिँ एउटा सभा गरेर चाहिँ एउटा मकैबारीमा दोहोरो शाखा खस विकास एवं सांस्कृतिक संरक्षणको चाहिँ दोहोरो शाखा गठन गर्ने उहाँहरूले हामीलाई बाचा गर्नुभएको छ। उहाँहरूले अवश्य नै पुरा गर्ने हुनेछ। गोर्खा जनमुक्ति मोर्चा बिमल खीमा रङ्बी शाखा समिति गठन सभा रङ्बी सार्वजनिक भवनमा राजवीर पाखरिनको सभापतित्वमा सम्पन्न भयो। सभामा स्वागत सम्भाषण साथै कार्यक्रमको उद्देश्य गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाब्द समष्टि सभापति शरण राईले राखेका थिए भने युवा मोर्चा संयोजक विवश थापाले युवा मोर्चाको तर्फबाट सम्बोधन गरेका थिए। दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्रीय समिति सदस्य रतन लामाले मजदुरहरूको समस्या अनि आउँदो दिनहरूको कार्यक्रम बारेमा 2 शब्द राखेका थिए भने गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समिति सभापति अनमोल थापाले आफ्नो विस्थापित जीवनका अनुभवहरू साथै अबौसो मङ्पु लाब्द समष्टिलाई कसरी बलियो बनाउने भन्ने विषयमाथि वक्तव्य राखेका थिए। सभामा मङ्पुबाट विस्थापित जीवन बिताएर आफ्नो जन्मथलो फर्केका सञ्जीव सुवेदी र अनमोल थापा अनि जेलबन्दी बिसन राईलाई उनीहरूको योगदानको कदर गर्दै रङ्बी शाखाको तर्फबाट टोपी साथै सल ओढाएर सम्मान जनाइएको थियो। यसैगरी सभामा रङ्बी शाखा गठन गरिएको छ, जसको सभापति जीवन तामाङ, उपसभापति सुगदन राई, एलबी तामाङ, सचिव सञ्जय थापा, सहसचिव पुरन राई, सुनिल तामाङ, सुसन मुखिया, विमल भण्डारी, साङ्गठनिक सचिव सुजित तामाङ, कोषाध्यक्ष कमल थापा, कार्यकारी सदस्य सागर सुनवार, टी छिरिङ दुक्पा, आशिष गुरुङ, डिएन मुखिया, संग्राम सिंह राई, प्रमुख सल्लाहकार राजवीर पाखरिन आदिलाई चयन गरिएको बताइएको छ। विविध रङ्गारङ कार्यक्रमको साथमा किजोम युनाइटेड ब्रदर्स स्पोर्टिङ किजोमद्वारा आयोजना गरिएको खुल्ला नगदराशि भलिबल प्रतियोगिता विविध कार्यक्रमको साथमा समापन गरियो। 2 चरणमा आयोजित कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेल प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने उनी बाहेक एसएम राई, समष्टि सभापति गोजमोमो दीपक तामाङ, समष्टि सचिव गोजमोमो गंगा प्रधान, तुलसी निरौला लगायत स्थानीय गण्यमान्य मानिसहरूको उपस्थिति रहेको थियो। सांगीतिक कार्यक्रमको साथमा आयोजित पहिलो चरणमा स्थानीय नवोदित कलाकारहरूले आफ्नो कलाकारिताको प्रस्तुत गरेका थिए भने दोस्रो चरणमा लोवर लिङ्गतेन तथा साजबोटेमाझ भलिबल खेल सम्पन्न गरिएको थियो, जसमा साजबोटेले 21-24, 24-19, 24-22 र 23-24 तथा 12-14 को अन्तरले लिङ्गतेनलाई हराउँदै प्रतियोगिताको खिताबसँगै नगद राशि जितेको छ। तपाईँ सबै फुटबल हेर्न आउनुभएको, माफ गर्नुहोस् भलिबलको मजा लिन आउनुभएको, म तपाईँलाई फाल्तु कुरो गरेर समय बर्बाद गर्न चाहन्छु। हिजो अस्ति रेलिङमा एउटा फुटबल टुर्नामेन्ट गऱ्यौँ, त्यो धङधङी अझसम्म गएको छैन र खालि मुखमा बोल्दा फुटबल मात्रै भन्ने आइबस्छ। फुटबल केही दिन अगाडि मात्र सक्यौँ र एउटा हामीले हाम्रो क्षेत्रले हाम्रो ठाउँले एउटा राम्रो गर्ने कोसिस गऱ्यौँ अनि राम्रो पनि भयो। अनि यस क्षेत्रमा हाम्रो बिजनबारी क्षेत्रमा भलिबल बाँचेको छ भने यसो यो लिङ्गतेन बडरदेखि लिएर यसो यहाँ अलि खेलेको सुनसरीसम्म खेलेको देखिन्छ। साथीहरूले पहिला सानो हुँदा बिजनबारीमा खुबै राम्रो भलिबल म्याच देख्न पाइन्थ्यो, जहाँ नेपाल काठमाडौँबाट जाउला खेलहरूबाट खेल क्लबहरू आउँथे, कलकत्ताको राजस्थान क्लबहरू, झारखण्डको बोकारो क्लबहरू आएर खुबै उच्च स्तरीय भलिबल देख्न पाइन्थ्यो। तर त्यो एउटा विगतको कुरा हो, आज त्यस्तो देख्न पाइँदैन, त्यस्तो काहीँ म्याच पनि भएको थियो र भलिबल खुबै जोसिलो खुबै मनपर्ने खेल हो। मलाई पनि त्यसैले तानेर ल्यायो। आज बिजनबारीमा हिजो र आज बिजनबारी डिग्री कलेजमा फाइनल ब्याडमिन्टन टुर्नामेन्ट भइरहेको छ, जहाँ सिलगढी, सिक्किम, गान्तोक, सिक्किमको सम्पूर्ण ठाउँहरूबाट कालिम्पोङ, दार्जिलिङ, खरसाङको टुर्नामेन्टहरू आएर फाइनल खेल अहिले हुँदै थियो र त्यो
एउटा फाइनल सकेर दुईवटा अर्को फाइनल आदि हेरेर मलाई लागेको। किन भन्नुहुन्छ भने तपाईँहरू किजुमवासी मलाई हिजो निम्तो लिएर आउनुभएको थियो तिनै, अनि सँगसँगैमा एसएम भाइ दीपक भाइहरूले पनि भन्नुभयो, अनि सँगसँगैमा भलिबल मलाई खेल्नु नसके पनि अलिक अग्लो भएको एडभान्टेजले गर्दा कोही कोही बेला अलिक खेल्थेँ, त्यसले गर्दा मलाई चासो लाग्छ र भलिबलले तानेर ल्यायो। म धेर भन्न चाहदिनँ, यो खेलको भावना रहिरहोस्, खेल अझ उच्च स्तरीय होस्, हाम्रा भाइ बहिनीहरू बाहिर गएर पनि खेल्न सकुन्, यो साल भएको म्याच अर्को पालि अझ स्तरीय होस् भन्न चाहन्छु। अनि विशेष म हजुरहरूलाई यो भन्न चाहन्छु कि जुन प्रकारले आज है यो हामीले केही हप्ता अगाडिदेखि यो ओपन भलिबल टुर्नामेन्ट 2021 है हामीले राखेका थियौँ र आज यो भलिबलको अन्तिम खेला फाइनल खेला है एउटा हुन गएको थियो। र विशेष हामी के भन्न चाहन्छौँ भन्दाखेरि जति पनि दलहरूले पार्टिसिपेट गरे है उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रो विशेष यस खेल मैदानलाई एउटा त चिनाउनको निम्ति है यहाँ पनि एउटा ग्राउन्ड छ र यहाँ पनि खेल मैदान छ र यहाँको भाइ बहिनीहरू पनि खेलप्रति चाहिँ एउटा उत्साहित छ भन्ने विशेष त हामी है सबैलाई जानकारी गराउनको लागि यो भलिबल टुर्नामेन्ट हामीले अर्गनाइज गरेको र यो किजोम युनाइटेड ब्रदरहुड स्पोर्टिङ क्लबको तत्त्वाधानमा नै आयोजना भएको र विशेष यो भलिबल हुनमा हाम्रो नवयुवक सुधार समिति जो हाम्रो गाउँका समाज है समाजका सबैजनाले हामीलाई सहयोग गर्नुभयो। अनि हाम्रा पार्टीका है दाजुभाइहरूले पनि धेरैजनाले सहयोग गर्नुभयो। अनि विशेष हाम्रो पुलबिजनबारी गोक समष्टिका हाम्रो सभापति श्री एसएम राईज्यू उहाँले पनि हामीलाई धेरै मात्रामा सहयोग गर्नुभयो। जस्तै हाम्रो महासचिव दीपक तामाङज्यू हुनुहुन्छ, उहाँले पनि धेरै मात्रामा सहयोग गर्नु यो भलिबल यो खेलाउनमा। अनि विशेष हामी आज चाहिँ के भन्न चाहन्छौँ भने हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो नजिकै समष्टि बाट आउनुभएका हाम्रो आजको प्रमुख अतिथि श्रीमान सतीश पोखरेलज्यू, जसले एकदमै आफ्नो व्यस्ततालाई पन्छाएर पनि हाम्रो यस भलिबलको यो अन्तिम खेला आज फाइनल खेलामा उहाँले आफ्नो समय दिनुभयो। त्यो कुराको लागि उहाँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। अनि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रै पुलबिजनबारी गोक समष्टिका जो सभापति श्रीमान राईज्यू हुनुहुन्छ, अनि महासचिव दीपक तामाङज्यू, जस्तै गङ्गा प्रधान, तुलसी निरौलाज्यू, अनि सबै जति पनि अतिथि हामीले निमन्त्रणा गरेका थियौँ उहाँहरू आइदिनु भयो। त्यसको लागि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। अनि साथसाथै हाम्रो जति पनि दर्शकवृन्द खेलप्रेमीहरू आज यस खेल मैदानमा आउनुभयो, एकदमै उहाँहरूलाई पनि हाम्रोबाट मुरी धन्यवाद दिन चाहन्छौँ। अनि विशेष हाम्रो तपाईँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।